मेरो ब्याक साइडमा छ. वेलकम टु मुक्तिनाथ है. यताबाट साइडमा मन्दिर छ. फेरि पनि 10-20 किलोमिटर. तपाईँ जुमसुमबाट मुक्तिनाथसम्म ट्याक्सीमा आएको चाहिँ कति लिनुहुन्छ? 2000 जुमसुमबाट मुक्तिनाथसम्म आएको. हजुर. अनि जुमसुमबाट चाहिँ उता माथि अप्पर पुगेको चाहिँ. भाइ नमस्कार. दाई नमस्कार. शिशु दाई सन्चै हुनुहुन्छ? मुक्तिनाथ थियो दिदी माथिको यता पारेको चाहिँ हो. कता जङ्गल भन्नुभयो? ए यहाँ बिचमा त्यहाँनिर मुक्तिनाथ. ए यज्ञशाला रहेछ. मैले राज्ञशाला भन्थेँ. हस् थ्याङ्क यू दाइ, थ्याङ्क यू. अलिकति त्यस्तै देखिँदो रहेछ कि अलिक कन्फ्युज बनाउनु रहेछ. माथि त्यो 108 धारा हुन माथि नै हो. मसँग चेन्ज भनेको चाहिँ जम्मा 32 रहेछ. यो 32 पनि दिन्छु. ओ भाइ हेलो कान्छु. ए साँच्ची सपोर्टेड बाई द ब्रिज इन्टरनेसनल एजुकेसनल कन्सल्टेन्सी हात्तीसार सडक काठमाडौँ. प्याङ्क बाइक नेपालको सबैभन्दा पुरानो साइकल सप. क्रिएटिभ स्टुडियो चरिकोट दोलखा. हेलो वेलकम ब्याक टु माई च्यानल. है तपाईँलाई आजको नेक्स्ट भिडियोमा स्वागत छ. अनि वेलकम ब्याक टु मुस्ताङ कागबेडी है. अलिकति यो ठाउँको पनि तपाईँले मैले लोकेसन भनिदिइहालेँ. अनि हिजो चाहिँ म लेथेँ भन्ने ठाउँबाट जोमसोम हुँदै के अरे तेकुचे मार्फा अनि त्यस पछाडि चाहिँ जोमसोम हुँदै चाहिँ यहाँसम्म आइपुगेको होइन. अनि म चाहिँ हिजो बेलुका चाहिँ यही होटलमा चाहिँ बसेँ. अनि मेरो सबै सामान यहाँनिर छ र अनि मलाई चाहिँ यहाँनिर चाहिँ यहाँ अगाडि गाउँपालिका पनि छ. यहाँ गाउँपालिकाबाट चाहिँ मलाई व्यवस्थापन गरिदिनु भयो. अलिकति गाउँपालिकाको नाम अलिकति अप्ठ्यारो छ होइन. अनि हिजो बेलुका यहाँनिर चाहिँ म त्यस्तै 7-10 आइपुगेको थिएँ. तर यहाँनिर आइसके पछाडि चाहिँ अलिकति हाकिम साहबले चाहिँ मैले उता जोमसोम हुँदै कल गरेको थिएँ. अनि जोमसोम हुँदै कल गरेपछि पछाडि सिडिओ साहब चाहिँ एकदम हम्बल हुनुहुँदो रहेछ होइन. यता जो यता जिल्ला प्रशासन कार्यालय मुस्ताङको होइन. अनि उहाँले पनि कुराकानी गरिदिनु भयो. अनि उहाँले कुराकानी गरेर चाहिँ यहाँनिर आएर बस्नु पाइयो होइन. अनि मैले पनि कुराकानी गरेँ. बेलुका यहाँनिर आएर चाहिँ हाकिम साहबले चाहिँ यहाँनिर आउनुभएको थियो होइन. अनि यहाँनिर आएर चाहिँ सोधपुछ पनि गर्नुभयो. अनि मेरो डकुमेन्ट पनि हेर्नुभयो. अनि त्यस पछाडि अनि अहिले चाहिँ म माथि मुक्तिनाथसम्म जान लागिरहेको छु. मेरो ब्यागहरू सबै यहाँनिर छोडेर म एक बोतल पानी बोक्छु. अनि एक बोतल पानी सँगसँगै चाहिँ म पावर ब्याङ्क पनि बोक्छु. र अनि यहाँबाट चाहिँ हिँड्छु होइन. लुक एट द भ्यू है. यस्तो दामी देखिन्छ. एकदम बबाल देखिरहेछ होइन. यतातिरको यस्तो यो पाहाड पनि यस्तो दामी देखिरहेछ होइन. अनि म मुक्तिनाथ जाने भनेको चाहिँ यता मास्तिर हो. अनि 0 चाहिँ ठ्याक्कै यहीँनिर अगाडि छ. हिजो म आउनु चाहिँ उता अब पट्टि साइडबाट आएको. र अनि अब आज कति डेट हो भनेर म तपाईँलाई देखाउनु भइरहेको छु. र हिजो बेलुका चाहिँ म चाहिँ यस्तो ठाउँमा चाहिँ सुतेँ है. अनि यतापट्टि यस्तो छ. यतापट्टि चाहिँ ठ्याक्कै यो चाहिँ वासरुम छ. अनि यहाँनिर चाहिँ ब्रसहरू पनि गरेँ मैले. अनि खासमा चाहिँ मैले अहिले मुख धोला भनेको थिएँ. तर मुख धोए सँगसँगै अनि मैले चाहिँ नुहाएँ पनि होइन. अनि त्यस पछाडि मैले भिडियो ताति हेर्दा जानकारी लिँदाखेरि माथि नुहाउने पनि ठाउँ छ अरे नि त माथि मुक्तिनाथमा होइन. अनि त्यही भएर चाहिँ माथि गएर चाहिँ यसो अलिकति त्यहाँ विधि प्रक्रिया पुर्याएर अलिक चाहिँ नुहाएर आउन सजिलो हुन्छ भनेर चाहिँ अहिले मैले नुहाएर हिँड्दै होइन. अनि माथि लिएर जानको लागि चाहिँ मैले यहाँनिर चाहिँ एक बोतल पानी पनि हालिसकेँ मिनरल वाटर होइन. अनि खासमा चाहिँ मैले यही बोतलमा पानी भएर लिएर जाउँ भनेर सोचिरहेको थिएँ. तर त्यो भन्दा नि अलिकति कम्फर्ट चाहिँ हुन्छ भनेर यही नै बोकेँ. अनि त्यो सँगसँगै यसमा चाहिँ म पावर ब्याङ्क हाल्छु. पावर ब्याङ्क र चार्जर हाल्छु किनकि माथि गोप्रोमा चार्ज सकिन सक्छ. अनि हिजोको मैले फुटेज पनि चाहिँ यसमा ल्यापटपमा केहीमा नि यो हार्ड डिस्कमा स्टोरमा केही पनि गरेको छैन. हिजोको फुटेज पनि यसमै छ. रिमुभ हुनसक्छ होइन किनकि एसडी कार्ड इयर देखाउन सक्छ. त्यही भएर चाहिँ अलिकति म कम गर्छु आजलाई होइन. र यहाँनिर चाहिँ मेरो चाहिँ मोबाइल पनि चार्ज चाहिँ भइरहेको रहेछ. अनि अलिकति सबै रेडी गरेर चाहिँ यहाँबाट चाहिँ म अगाडि बढ. अनि त्यति बेला चाहिँ म बसेको होटलबाट पनि बाहिर निस्किसकेँ होइन. हिजो म आउने बेलामा चाहिँ यतैबाट आएको थिएँ. यतापट्टि साइडबाट आएको थिएँ. यहाँ मुक्तिनाथ जानको लागि चाहिँ यहाँबाट चाहिँ बाटो देखाएको छ. र यहाँबाट चाहिँ खिङ्गा चाहिँ 5 देखाइरहेछ होइन. र अनि यहाँनिर चाहिँ यो कागबेडी गण्डकी विकास ब्याङ्कले चाहिँ वेलकम गरिदिएको छ भनेर पनि चाहिँ यहाँनिर चाहिँ लेखिएको रहेछ. म बसेको होटल त्यही नै हो होइन. सामानहरू सबै तल छोडेको छु. अनि मैले चाहिँ हेलमेट पनि लगाएर फ्ल्याग पनि बाँधेर त्यस पछाडि चाहिँ यसरी हातमा चाहिँ सामान गिरेर चाहिँ हिँड्दैछु होइन. र हिजो पनि यही लुगा आज पनि यही लुगा भन्ने तपाईँलाई लाग्नुसक्छ. मेरो सामान सबै पोखरामै छ होइन. पछाडिको सामान लाउनेहरू साइकल पनि साइकल त बेनीमा छ तपाईँलाई थाहा नै छ. सुरुवातदेखि नै हेरिरहनु भएको छ तपाईँले भिडियो होइन. र अनि आज चाहिँ डेट भनेको चाहिँ आज चाहिँ फर्स्ट डे रहेछ. अनि आज चाहिँ 14 रहेछ है. र नेपाली समयअनुसार चाहिँ आजको चाहिँ कति हो भन्दाखेरि चाहिँ नेपाली समय पनि एकपटक हेरौँ न होइन.
टावर नदिने चाहिँ त्यतिर फ्री आसपास म त दिने रहेछ हैन आज चाहिँ नेपाली समय अनुसार भनेको चाहिँ अगाडि ढिलो भइराछ खुल्नलाई र आज चाहिँ बिहीबार हो अनि आज चाहिँ असारको 30 गते देखाएर चाहिँ सायद यो हिजोको देखाएको पनि हुन सक्छ एकपटक म फेरि अन गर्छु ठीक छ आज चाहिँ असारको 30 गते रहेछ असारको 30 गते चाहिँ म मुक्तिनाथ दर्शनको लागि जाँदै छु र फाइनली आजको म डेस्टिनेसन पोखरादेखि मुस्ताङ ट्रिपको अन्तिम हो यो मेरो यहाँनिर होइन र तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर गाउँपालिका छ यो बाह्रजुङ मुक्तिनाथ क्षेत्र गाउँपालिका मुक्तिनाथ चाहिँ यही गाउँपालिकामै पर्ने रहेछ र बाटोको अवस्था यस्तो छ यहाँ अलिकति घुम्नु पर्ने रहेछ अब यहाँ पुरै घुमिराख्ने भन्दाखेरि पनि म यहाँबाट चाहिँ माथि मुक्तिनाथसम्म चाहिँ कति 10-11 किलोमिटर छ अरे होइन अलिकति तलबाट देखिरहेको थिएँ यतापट्टि साइड हिमाल देखिरहेको छ माउन्टेन होइन तपाईँलाई म माउन्टेन देखाउन लागिरहेको छु अनि अहिले चाहिँ मैले बिहान उठेर पानी खाइहाल्छ होइन निन्द्रामै र त्यस पछाडि चाहिँ मैले केही पनि खाएको छैन होइन अब यत्रो यहाँसम्म त आइयो होइन त्यही पनि अब त्यति धेरै भगवान्प्रति त्यति धेरै आशा त राखिँदैन त्यही पनि सक एउटा लिमिटेडमा रहेर विश्वास गरिन्छ होइन र यहाँनिर चाहिँ अब यो पानी पनि बोकेको छु पानी पनि खाएको छैन मैले केही खाएको छैन र बाटो यस्तो उकालो छ यहाँबाट अब यहाँबाट तपाईँलाई म किङ्गातर्फ जोड्छु होइन र यहाँनिर चाहिँ एकदम बब्बाली माल देखिरहेको छ होइन यो हिमाल चाहिँ अन्नपूर्ण हो कि निलगिरी हो भनेर अलिकति कन्फ्युज भइयो तर यहाँनिर चाहिँ बब्बाले हिमाल देखिरहेको छ है एकदमै दामी देखिरहेको छ हिजो आउने बेलामा चाहिँ पुरै म चाहिँ लास्ट लखतरन भएको क्या होइन लखतरन नै भइयो हावा पनि त्यस्तै चलिरहेको चिसो पनि त्यस्तै पेटमा पनि केही नभएको एकदम खाली होइन भोकले अरू भन्दा नि हिजो चाहिँ लास्टै गाह्रो भएको थियो मलाई हिजो आउने बेलामा यतिबाट आएको थिएँ म खोलाको किनारा किनारा कालीगण्डीको किनारा किनार कालीगण्डी यताबाट आएको रहेछ तर मुक्तिनाथ जानकलाई चाहिँ कालीगण्डीलाई छोडेर मास्टर जानुपर्ने रहेछ अनि त्यहाँनिर मैले सोधेको थिएँ त्यो होटलमा दाइलाई सोधेको थिएँ अनि यो पानी लिँदाखेरि चाहिँ माथि चाहिँ के छ भनेर सोधेको थिएँ माथि चाहिँ आगोबाट ढुङ्गाबाट र माटोको चाहिँ तिनवटा चाहिँ त्यहाँ चाहिँ ज्वाला छ अरे होइन अब प्रत्यक्ष अब आफै गएर हेरिन्छ होइन अनि त्यहाँनिर चाहिँ मैले भिडियोमा यताउति हेर्दाखेरि चाहिँ पाप पनि पखाल्ने के भन्ने चाहिँ छ अरे होइन त्यसको बारेमा आज तपाईँलाई म सम्पूर्ण जानकारी दिने प्रयास गर्छु प्रयत्न गर्छु र यहाँबाट पनि चाहिँ अगाडि बढ्दैछु अनि यो खिच्दै गर्दा तपाईँलाई मैले देखाउँदै गर्दा चाहिँ होइन यो धेरै कुराहरू छुट्यो जस्तो लाग्छ क्या मैले चाहिँ साना साना कुराहरू पनि चाहिँ मेरो भ्लगमा चाहिँ समेट्ने म प्रयास गरिरहेको हुन्छु होइन त्यो भएर आज पनि त्यही गरिरहेको छु मैले र भा यहाँबाट चाहिँ एकदम बाटो एकदम पिच रहेछ कतिसम्म पिच छ त्यो चाहिँ अब हेर्न बाँकी छ र यति बेला टाइम भनेको चाहिँ एकपल्ट फेरि हेर्छु है तपाईँलाई म टाइम चाहिँ देखाउँछु यति बेला टाइम भनेको चाहिँ ट्याक्कै 8:30 हुन 7 मिनट भएछ 8:23 भएको छ टाइम चाहिँ तलतिर यस्तो छ यहाँनिर छ कागबेडीको टेम्पल पनि माथिबाट आएर त्यहाँनिर पनि यसो तपाईँलाई म देखाउने प्रयास गर्छु र यहाँबाट पनि चाहिँ अगाडि बढ्दैछु म यति बेला चाहिँ म कागबडीबाट चाहिँ 2 किलोमिटर अलि हिँडेन होला अलिकति यहीँ तलबाट खोज्नु पर्छ कागबडी होइन एक टर्निङ पर गरेर यो टर्निङ पार गरेर चाहिँ यहाँनिर नि के अरे यहाँनिर आएँ होइन अनि यहाँनिर आइसके पछाडि चाहिँ यहाँ साइडमा देख्न सक्नुहुन्छ यहाँ यस्तो यहाँ तलबाट भन्दा नि यहाँबाट एकदम बबाल देखिरहेको छ अलिकति छेकिरहेको छ होइन सायद त्यो डाँडा हुँदा तारिक काटेपछि देखिन्छ होला यहाँनिर पनि यता नै हिमाल देखिरहेको छ क्या होइन यता नै हिमाल देखिरहेको छ र अनि यहाँनिर चाहिँ पार्किङ एरिया भनेर चाहिँ यहाँनिर चाहिँ राखिएको रहेछ होइन अनि सेल्फी टाइम भनेर पनि चाहिँ यहाँ चाहिँ लेखिएको रहेछ होइन यसरी चाहिँ उकालो बढ्दै गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यहाँ श्रेष्ठ सेल्फी रेस्टुरेन्टले चाहिँ यसरी चाहिँ यहाँनिर चाहिँ राखेको रहेछ होइन अन्त भित्र साइड रेस्टुरेन्ट छ कि सुन लाग्यो रेस्टुरेन्ट भनेर थाहा छ रेस्टुरेन्ट रहेछ भित्र होइन यतापट्टि साइडमा चाहिँ यो के रहेछ कुनै होइन यसरी चाहिँ त्यहाँ माथि चाहिँ ढुङ्गा राखिएको छ भित्र चाहिँ यस्तो रहेछ तपाईँ हेर्न सक्नुहुन्छ होइन तलबाट आइसके पछाडि यहाँनिर चाहिँ सेल्फी खिच्ने टाइम हो अरे होइन चाहिँ सेल्फी लिन सकिन्छ अरे बाटो त्यस्तो छ बाटो सिङ्गल छ तर बाटो एकदम दामी छ क्या होइन कागमाडौँ एउटा उकालो आइसके पछाडि चाहिँ बाटो चाहिँ एकदम बबाल रहेछ अब त्यहाँ माथि झन् त्यहाँ माथि हिमाल देखिरहेको छ त्यहाँ माथि माउन्टेन देखिरहेको छ त्यसलाई पनि देखाउँछु म होइन अनि अब यहाँबाट चाहिँ मुक्तिनाथ चाहिँ 7 किलोमिटर देखाइरहेको छ होइन म तल्तिरबाट आएको यहाँ दुई ठाउँमा चाहिँ
सर्टकट सर्टकट बाटो पनि हिँडेँ। खास रोड चाहिँ परबाट घुमेर छ तर यहाँबाट रुखाल लाग्यो म। अनि यतातिर चाहिँ सो यतातिर चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ कुनै पनि अग्लो रुखै देखिँदैन होइन, रुखहरू कुनै अग्लो देखिँदैन। अनि यतातिर अलिकति तपाईँलाई फर्केर देखाउँछु। यसरी चाहिँ यो सानसानो हुँदो रहेछ होइन, यसको नाम चाहिँ के अलिकति मलाई थाहा भएन। यसरी चाहिँ यो सानसानो हुँदो रहेछ, अलिकति छुट्टै किसिमको यसको चाहिँ बास्ना पनि आउने रहेछ होइन। र यहाँनिर चाहिँ पुरै घङ्गारोको चाहिँ यसरी चाहिँ यो घङ्गारो हो कि के हो अलिकति चिन्न गाह्रो भयो भने सायद घङ्गारो नै भन्छ गाडीलाई होइन। घङ्गारो काँडा काँडा छ, यो के हो कि अलिकति थाहा नै भएन। यस्तो चाहिँ पुरै यस्तो यस्तो मात्र छ, यसमा चाहिँ अलिकति फल पनि फलाएर छ होइन, यसमा चाहिँ फल पनि फलाएर छ। र यतापट्टि साइडमा पुरै देख्न सक्नुहुन्छ सबैतिर सानसानो के यो नाम मलाई थाहा भएन तर होइन सानसानो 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 होइन। तर यसले चाहिँ यहाँनिरको जुन यो नेचुरल ब्युटीलाई चाहिँ यो सुनमा सुगन्ध थपेको जस्तै पारेको छ क्या होइन। माथि माथितिर पनि तपाईँ हेर्न सक्नुहुन्छ, माथि माथितिर पनि देखाइरहेको छ, मतलब देख्न सकिन्छ माथि माथितिर पनि होइन। बत्तीको पोल चाहिँ उताउता बाटो गएको रहेछ नि, ठाटा गएको रहेछ होइन। बत्तीको पोल माथि मुक्तिनाथसम्मै गयो होला होइन। 7 किलोमिटर छ, भोक एकदम लागिरहेछ। अब हुन त मन्दिर जाने बेला भोक लागेर भन्न नहुने भनेर भन्छन् होइन मान्छेहरू होइन, तर पनि भोक पनि लागिरहेछ। खुट्टा आज त्यही धेरै दुखेको छैन, अलिअलि दुखिरहेछ। सायद अब माथि पुग्ने लान्छ, लास्टै भइन्छ होला, लास्टै दुख्छ होला होइन। पारितिर पनि यस्तो छ, तपाईँ हेर्न सक्नुहुन्छ बाटो चाहिँ जे पनि अनि बिहान नुहाएको भएर होला, एकदम सिरिरिर हावा चलिरहेको छ, चिसो चिसो भइरहेको छ। हिँड्न चाहिँ एकदम ऊर्जा आइरहेको छ क्या होइन। जति जति माथि हिँडिरहेको छ त्यति त्यति चिसो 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 हुँदै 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 आइरहेको छ होइन। अब म त्यो डाँडालाई काटेर उतातिर छिर्नुपर्ने छ। अघि तल होटलमा पानी दिने दाइले माथि के अरे 9 बजे यहाँबाट गाडी लाग्छ, गाडीमा जानु भनेर भन्दै हुनुहुन्थ्यो। यतिर ठ्याक्कै 9:10 भएको छ, गाडी पनि तलतिरबाट आउँदैछ, तपाईँ हेर्न सक्नुहुन्छ। तर म यहाँ गाडीमा जान्न होइन, हिँड्दै हिँड्दै नै जान्छु म, यसलाई जान्न दिउँ, यसको पछि पछि जान्छु म होइन। गाडी अगाडि गइसकेको छ, गाडी अगाडि गइसकेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। तर गाडी चाहिँ एकदमै पुरै खाली रहेछ होइन, पुरै खाली रहेछ। ड्राइभरले यतापट्टि मलाई हेरिरहनु भएको थियो होइन, हेरिरहनु भएको थियो, रोक्न लगाउँछ भनेर होला सायद होइन, तर मैले रोक्न लगाएन। अहिले चाहिँ म खिङ्रा भन्ने गाउँमा चाहिँ आइपुगेँ होइन, अलिकति अगाडि बोर्ड थियो। अनि अहिले चाहिँ ठ्याक्कै म यो मुक्तिनाथको र कागबेडीको चाहिँ सेन्टर पोइन्टै भन्दा पनि हुन्छ होइन। मुक्तिनाथबाट के अरे कागबेडीबाट मुक्तिनाथ मन्दिर चाहिँ 12 किलोमिटर रहेछ। अनि 12 किलोमिटरमा चाहिँ अहिले चाहिँ म ठ्याक्कै अब यहाँबाट चाहिँ 7 किलोमिटर बाँकी छ होइन, आधी नै भन्दा पनि हुन्छ। अनि यतातिर छेउ साइडमा चाहिँ पुरै यो स्याउको चाहिँ बगैँचा रहेछ होइन, तपाईँ हेर्न सक्नुहुन्छ। पुरै यो स्याउको बोट यस्तो हुँदो रहेछ, स्याउको बोट यस्तो हुँदो रहेछ। र स्याउ चाहिँ पुरै सासानो छ, फलिरहेको रहेछ त्यहाँतिर होइन। तर मैले फर्स्ट टाइम चाहिँ स्याउको बोट चाहिँ कहाँनिर देखेको भन्दाखेरि चाहिँ यो कालीकोट नागमा बस्दाखेरि चाहिँ अलिकति मासेर हिँड्दै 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 गएको थिएँ म होइन। अनि त्यहाँ 19 दिन बस्दाखेरि चाहिँ अनि यसो हेरेको मैले त स्याउ नै हुन चिन्न सकिनँ क्या। मैले एउटा चाहिँ टिपेर पनि खाएँ होइन, 2-3 वटा बोट थियो त्यहाँनिर, अनि त्यहाँ टिपेर पनि खायो। भरे पछाडि चाहिँ स्याउ हो भन्ने पछाडि चाहिँ थाहा पाइयो होइन, स्याउ रहेछ भनेर होइन। र यो चाहिँ अम्बे अर्ग्यानिक कृषि फार्म रहेछ, पुरै फार्म नै रहेछ। यतापट्टि साइडमा चाहिँ सानसानो स्याउहरू पनि देख्न सक्नुहुन्छ यतापट्टि साइडमा होइन। यताबाट सानो जिप पनि आइरहेको छ, गाडीलाई जान दिउँ, यो जिपलाई जान दिउँ होइन। बाल दरगल गइरहेको छ यहाँ माथि टपमा, यहाँ माथि डाँडामा चाहिँ टावर रहेछ, त्यहाँतिर चाहिँ गाई पनि चरिरहेछ, यता हेरिरहेछ होइन। सायद त्यसले तपाईँहरूलाई हेरेको होइन होला, मलाई नि हेरेको होला होइन, हेरोस्। अनि बब्बाले यहाँ छेउ साइडमा चाहिँ गुम्बा देखिरहेछ है, गुम्बा एकदम बब्बाल छ, गुम्बा पनि देखिरहेछ। अनि अब तलबाट आइसके पछाडि चाहिँ यहाँनिर चाहिँ अलिकति यो अग्लो अग्लो रुखहरू पनि देखिरहेको छु है, यहाँनिर आइसके पछाडि देख्न सकिँदैछ। बाई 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 बाई, के छ खबर? ठिकै छ, कति राम्रो नानी अनि र माथि माथितिर पनि डाँडा तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो दामी भ्यू देखिरहेछ कि होइन। लुगाएर त भ्यू है गाइस, लुगाएर त भ्यू बाल देखिरहेछ। यतातिर घरहरू तपाईँलाई मैले हिजोको भिडियोमा देखाइसकेँ र आज पनि हेर्न सक्नुहुन्छ तपाईँ, आजको भ्लगमा पनि हेर्न सक्नुहुन्छ। कत्रो रहेछ यता गुम्बातिर जाने रहेछ, गुम्बातिर जानुहुन्थ्यो तर एकदम भोक एकदम लास्टै लागिरहेछ होइन। त्यही भएर अब धेरै
नल मल्लिकन डाइरेक्ट म मुक्तिनाथतिर चाहिँ दर्शनको लागि द्रुत गतिमा हिँडिरहेको छु भन्छ, तर हिँड्नै सकिरहेको छैन आज फेरि होइन। उताबाट बाइक पनि आइरहेको छ, तलबाट आइसके पछाडि यताबाट आएको म, र तलबाट आइसके पछाडि चाहिँ अहिले चाहिँ देखियो त्यहाँतिर अग्लो अग्लो रुखहरू होइन, यहाँनिर है मैले देखाएँ, जुमसुमतिर पनि देखिएन, यति बिचमातिर चाहिँ साथी यतातिर चाहिँ यो मानव बस्ती बसेको भए भएर चाहिँ होला होइन, त्यहाँतिर पनि हेर्न सक्नुहुन्छ आलुहरू चाहिँ रोप्नु भएको रहेछ त्यहाँतिर। अनि यतातिर चाहिँ होटलहरू चाहिँ एकदम एवान एवान पाइने रहेछ होइन, फेसिलिटी पनि उस्तै दामी दामी पाइने पैसा अनुसारको होइन, तर पेमेन्ट मनी चाहिँ निकै महँगो महँगो हुने रहेछ होइन। तपाईँ पनि आउँदै हुनुहुन्छ भने अलिक आफ्नो पासमा पैसा चाहिँ अलिक गतिले बोकेर आउनुपर्छ त्यहाँतिर अलिकति इन्जोय गर्नको लागि, दर्शन गर्न त्यहाँ गर्न आउने हो भने त त्यति धेरै नचाहिने रहेछ होइन, थोरैमा नै हुने रहेछ, सर्भाइभल हुने रहेछ थोरैमा पनि। यस्तो सबै खिङ्रीको गाउँ के छ भाइ, के छ ठिक छ, मुक्तिनाथ कति टाढा हो दिदी यहाँबाट, कति एक घन्टा पनि पुगिन्छ मुक्तिनाथ, त्यही हो त्यही नै हो यहाँ देखिरहेको त्यही नै हो, ए त्यहाँ अन्त पुगिहाल्छ नि, अलिक त्यही त्यही होस् होस् त लागिरहेको थियो हजुर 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 हजुर, कता कता उत्यो देखिरहेको त उत्यो हो देखिरहेको, यहाँबाट देख्न चाहिँ देखिन्छ कताबाट भन्नुभयो, एकैछिन है त यहाँबाट हेरौँ कताबाट भन्नु तपाईँले, रुख देखिरहेको अहिले देखिएन, अनि यो चेप भने उतैतिर जानु पऱ्यो, उतै छिर्नु भित्रतिर छिर्नु पऱ्यो, ए यहीँ भित्र कुनाको, ए जे भने अलिअलि मात्रै देखिरहेको छ नि, डाँडाले छेकिरहेको छ होइन, डाँडाले छेकिरहेको छ, ए अनि तिम्रो नाम चाहिँ के हो भाइ साँच्ची, गुजेल के ए लुजेल ए उज्जवल ए उज्जवल के हो तिम्रो, ए उज्जवल बुढा मगर के छ सन्चै छ नि, ल दिदीमा लाग्यो दिदी है, फोटो होटल पनि हो क्या दिदी, होटल त होइन होला यो, ए यो दाउरा चाहिँ किन यसरी राख्नु भएको तपाईँहरूले साँच्ची छटमा यसरी, ए सबैतिर यसरी नै राख्ने हो, यतातिर पानी चाहिँ कतिको पर्छ दिदी, यतातिर पानी खासै पर्दैन, यतातिर गर्मी चाहिँ लास्टै हुन्छ, ए हजुर हजुर हजुर, न त यतातिर पुरै पानी एकदम राम्रै पर्छ त्यहाँतिर, परेकै छैन, अनि तपाईँ यतातिर कामकाज चाहिँ के गर्नुहुन्छ खासमा, कामकाज चाहिँ के गर्नुहुन्छ, यस्तै खेतीबाली लगाउने, खेतीबाली कतातिर छ तपाईँहरूको खेतहरू चाहिँ, खेतहरू छ मासतिर बारी नै छ खेत पनि छ सबैतिर, अनि त्यतातिर के छ आलुहरू लगाउनुहुन्छ, स्याउहरू पनि रोप्नु भएको छ मासतिर, अरूले चाहिँ रोप्नुहुन्छ स्याउहरू, यता स्याउ चाहिँ लिन चाहिँ कता कताबाट मान्छे आउनुहुन्छ, ए तलतिरबाट नै आउने हो, ए मेरो दोलखा दिदी दोलखा हो यो चाहिँ, के अरे यो अलिकति के सोध्नु खोजेर दिदी तपाईँलाई मैले, यो गाउँको नाम चाहिँ खिङ्री गाउँ है, खिङ्गा, ए खिङ्गा गाउँ भन्दो रहेछ होइन, ए खिङ्गा, ए ए ए घरमा चाहिँ को को हुनुहुन्छ अनि, घरमा चाहिँ को को हुनुहुन्छ, दुईवटा छोरी म मेरो बुढा चारजना, ए ठिकै छ एकदम दामी रहेछ, र अरू चाहिँ कतातिर जानुभयो नि आज, अरू आज चाहिँ कतातिर जानुभयो, एउटा नानी स्कुल पढ्छ एउटा जन्मिन्छ, स्कुल चाहिँ कति टाढो पर्छ यहाँबाट, ऊ माथि झारखण्डमा हो, यहाँबाट कति कतातिर, उटु गाउँदेखि चाहिँ यो यतातिर चाहिँ राटो गुम्बादेखि छ नि, हजुर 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 हजुर, सिधा माथि छ स्कुल, स्कुल कति टाइम लाग्छ यहाँबाट, त्यो आधा घन्टा जति लाग्छ कि, आधा घन्टा पढ्न जानुपर्छ, बिस्तारै हिँड्यो भने, ए कति कक्षासम्म छ त्यहाँनिर स्कुल, पाँचसम्म छ, ए ठिकै छ, ल दिदी म लागेँ दिदी है, अनि के पाल्नु भएको छ, गाई गोरु पाल्नु भएको, गाई गोरु पनि पाल्नु भएको छ, अनि यो गाईहरू चाहिँ के छोड्नुहुन्छ कि के छ तपाईँहरू, गोठालो छ यतातिर छोड्ने, अलि माथिले माथिले छोड्नु जान्न, यतातिर छोड्नुहुन्छ, घाँसहरू चाहिँ कहाँबाट लिएर आउनुहुन्छ यसलाई हाल्नलाई, मासतिर पुरै राम्रै छ, यतातिर भन्दा पनि मासतिर राम्रो हो, मासतिर चाहिँ पुरै खेतै छ मासतिर, ए ल राम्रो रहेछ, ल दिदी म लागेँ दिदी है, ल हस् धन्यवाद दिदी,
ल भाइ लागे भाइ भयो बाई बाई किसिमले भाइलाई चाहिँ यसो पैसा दिनु पऱ्यो होइन पैसै छैन मसँग भाइसँग यसो कुराकानी गरियो तर खोज जतिसम्मले हेर्नुपर्छ पैसा होइन मसँग चेन्ज भनेको चाहिँ जम्मा 30 रुपिज रहेछ यही 30 रुपिज पनि दिन्छु ओ भाइ हेलो कान्छु कतातिर गयो बाबु उज्जवल उज्जवल खै उज्जवल ओ कान्छु वासरुमतिर पसिआएर छन् गर गर एकछिन वेट गर्छु म वासरुमतिर पसेर आएर छन् होइन भाइलाई चाहिँ 30 रुपिज चाहिँ दिएर गइजानु पऱ्यो होइन कान्छुलाई होइन यसो कुराकानी गरियो होइन यसो नामसाम पनि सोधियो परिचय पनि गरियो त्यही भएर चाहिँ यसो दिन त धेरै दिन मन थियो तर मसँग चेन्ज पनि रहेनछ होइन अब मसँग खै पैसा भनेकै मसँग त्यस्तै 1600 लौला त्यति नै रहेछ होइन 1600 छ यति नै छ तपाईँ हेर्न सक्नुहुन्छ यो तलतिर अब आज बेनी फर्किनको लागि पनि अलिकति भाडा अलिकति कमन जस्तो छ 1600 छ यहाँनिर होइन फेरि म पैसा चाहिँ फेरि यतिकै काँचाको चाहिँ घाँडा राख्छु पस पनि छैन यतिकै यसो कुटमुट त्यहाँ हाल्ने हो मैले होइन खै त कान्छ यता यता बाबु यता हो तिमी ल उज्जवल भाइलाई चाहिँ म यसो थोरै यसो चक्लेट किनेर खाऊ ल है आऊ ल कति वर्ष भयो भाइ साँच्ची ए 5 पुरा वर्षमा लाग्यो ल चक्लेट किनेर खाऊ है त है ल म लागेँ बाई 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 ल दिदी म लागेँ दिदी है हस् थ्याङ्क यू र यहाँबाट पनि चाहिँ म बिदा भएर हिँडेँ होइन यसो गर्न धेरै गर्न मन थियो तर बुझ्दैछ होइन होइन पैसा छैन भने पनि 1600 लौलाउँछ अब फेरि तल फर्किन कतै लाग्ने हो थाहा छैन होइन अब यहाँनिर बस्यो भने त्यसले त यसो अहिले त्यहाँनिर त रुम पनि नआउने रहेछ होइन रुम पनि नआउने रहेछ 1500 मिनिमम पर्ने रहेछ खाने कहाँ त्यसमाथि होइन मसँग ब्याङ्कमा पनि त्यस्तै 2700 लौला त्यति नै होला अब फेरि त्यहाँबाट फेरि ब्याक हुनु पऱ्यो भने झनै समस्या हुन्छ होइन त्यही भएर अब कुसुमामा बन्जी जम्प गराउनु लाने थियो तर कुसुमामा बन्जी जम्प चाहिँ गर नपाएर जस्तो छ होइन यतातिरको होटलहरू चाहिँ एकदम युवान युवान छ एकदम बबाल बबाल छ होटलहरू चाहिँ भाइ चाहिँ छोटो कुराकानी गरौँ न ल भाइको हाम्रो शुभ नाम दाई जिरे भाइ जिरे भाइ नामै जिरे भाइ हो नाम सिमोन हो सुमन के श्रेष्ठ ए सुमन श्रेष्ठ दाइको घर चाहिँ कता त्यही चितवन चितवनतिर हो हजुर त्यहाँ ट्याक्सी चलाउनु लाग्नु भएको जति भयो त भयो 7-8 वर्ष 7-8 वर्षै भयो तपाईँको आफ्नै हो कि के छ आफ्नै हो अनि तपाईँ चाहिँ कहाँदेखि कहाँसम्म चलाउनुहुन्छ ट्याक्सी जमसम मुक्तिनाथ अपर मुस्ताङ यहाँबाट अप्पर मुख के अरे यो अप्पर मुस्ताङ कति टाढा यहाँबाट छ 110-120 किलोमिटर तपाईँ जुमसुमबाट मुक्तिनाथसम्म ट्याक्सीमा आएको चाहिँ कति लिनुहुन्छ 2000 जुमसुमबाट मुक्तिनाथसम्म आएको हजुर अनि जुमसुमबाट चाहिँ उता माथि अप्पर पुगेको चाहिँ अप्पर बोर्डरसम्म गएर आयो भने त्यही 20-22 हजार लिन्छ अप्पर उसम्म मात्र त्यो तलसम्म चाहिँ लमङधान लमङधानसम्म गएर आयो भने 20 हजार हो 20 हजार हो दिनको कति हुन्छ त्यही कमाइ यसो यहाँनिर आम्दानी आजभोलि त छैन कति जति हुन्छ दिनको आजभोलि आजभोलि 3-4 हजार हुन्छ भनेको एक दुईजना मात्र आउनुहुन्छ आजभोलि खासै आउनुहुन्न खासमा चाहिँ सिजन चाहिँ कहिलेतिर हो तपाईँहरूको सिजन अब दसैँमा यो बर्खा सिद्धिन बित्तिकै बर्खा सिद्धिन बित्तिकै चाहिँ राम्रै हुन्छ त्यो बेला चाहिँ त्यो बेला दिनको कति हुन्छ 10-12 हजार हुन्छ भ्याइनमै हुन्छ त्यो बेला ओहो 15 हजारसम्म हुन्छ कतिवटा चाहिँ ट्याक्सी छ त यहाँनिर तपाईँको यो यो ट्याक्सी अहिले धेरै भइसक्यो 18-20 वटा भयो पहिला चाहिँ कतिवटा थियो तपाईँले चलाउनु पहिला त हाम्रो यहाँ 4 वटा मात्रै थियो नि 4 वटा चाहिँ घर चाहिँ कहिले कहिले जानुहुन्छ चितवनतिर घर त वर्षमा एकचोटि हो अरू बेला यतातिर बस्ने अरू बेला कस्तो छ यतातिरको मौसम यहीँनिर हो घर यहीँ बनाइसक्नुभयो दाईको घर हो यहीँ बस्छु ए अनि के सोध्नु खोजिरहेको छ तपाईँलाई मैले यार यतातिरको मौसम चाहिँ कस्तो छ मौसम आजभोलि त ठिकै हो पानी पर्ने हो के अरे पर्दैन पानी खत्रै पर्छ यतातिर ठिक ठिकै त्यति ठुलो पर्दैन त्यस्तो ठुलो पर्दैन भेलबाडीहरू आउँदैन अब हिउँ पर्ने बेलामा त हिउँ टर्नै हुन्छ यहाँ पनि हिउँ चाहिँ छ्यापछ्यापै हुन्छ त्यतातिर ए टर्नै हुन्छ यहाँ गाडी हिउँ परेको बेलामा चाहिँ अलिकति खतरा मान्छे हुनुहुन्छ होला यतातिर होइन ए खतरा त के हुने अब गाडी आउन सक्दैन तलबाट ए ओके यो हाम्रो कुराकानी सबैले सुन्दै हुनुहुन्छ होला होइन यदि उहाँहरू चाहिँ जुमसुमबाट चाहिँ यता मुक्तिनाथ अनि माथि उता माथितिर अप्परतिर चाहिँ अप्पर मुस्ताङतिर चाहिँ घुम्न जाँदै हुनुहुन्छ भने तपाईँसँग चाहिँ कसरी कन्ट्याक्ट गर्न सकिन्छ तपाईँ के के छोडिदिनु मेरो जिरो भाइ पछाडि उस छ के छ नामै छ नाम फोन नम्बर सब यसो नम्बर मेरो हजुर 98-677-083-05 एकपल्ट फेरि रिटर्न गरिदिनु 98-677-083-05 ल थ्याङ्क यू सो मच ट्याक्सी जिरे भाइ ओके दाइ ल थ्याङ्क यू सो मच दाइ यसो पछाडिबाट पनि देखाउँछु यहाँबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ हजुर मेरो एके अभिनय छ दाइ एके अभिनय छ दाइ एके अभिनय छ अगाडिबाट यसो देखाइदिउँ ट्याक्सी होइन म चाहिँ त अगाडिबाट आइरहेको थिएँ त्यो भाइलाई पैसा दिएर होइन त्यहाँबाट आइसकेपछि चाहिँ दाइ चाहिँ पुरै हावा हालिरहनु भएर चाहिँ पछाडि ट्याक्सीमा होइन त्यही भएर चाहिँ ल थ्याङ्क यू सो मच दाइ ल थ्याङ्क यू दाइ र पछाडि पनि नम्बर तपाईँ हेर्न सक्नुहुन्छ हजुर एके अभिनय छ दाइ भिडियो बिस्तारै पब्लिक हुँदैछ दाइ यो भिडियो पर्सि आउँछ दाइ
पर्सि आउँछ लस्ट थ्याङ्क यू सर दाइ र अगाडि पर्दैछु यहाँबाट पनि होइन 2000 लिनुहुँदो रहेछ होइन जुमसुमदेखि यहाँसम्म आएको 2000 भनेपछि एकदम ठिकै ठिकै पनि हो हुन त कति 10-22 किलोमिटर हो 20-22 किलोमिटरमा त्यति लिनुहुँदो रहेछ होइन 20-22 किलोमिटर अलि होइन जस्तो लाग्छ मलाई र त्यति नै हो जस्तो पनि लाग्छ फेरि त्यति नै हो लगभग 20-22 किलोमिटर नै हो जुमसुमदेखि कागबेनी 10 किलोमिटर अनि त्यहाँबाट यता 12 किलोमिटर त्यस्तै 20-22 किलोमिटर हो यतातिर घरहरू पनि हेर्न सक्नुहुन्छ यस्तो छ होटलहरू रहेछ त्यहाँतिर पनि दाई नमस्कार दाई नमस्कार किशोर दाई सन्चै हुनुहुन्छ के गर्दै हुनुहुन्छ यो चाहिँ हजुर हजुर यो चाहिँ कहाँबाट लिएर आउनुभयो घाँसहरू चाहिँ यो खेतीबाट ल्याएको कति टाढो पर्छ खेती यहाँबाट यहाँबाट 20-25 मिनट जानुपर्छ यहाँबाट यहाँबाट अनि यो घाँस चाहिँ अब यो कति समयसम्म राख्न सकिन्छ यो घाँस हाम्रो त्यो त्यसमा त्यो कि पुसमाघमा चाहिँ यस्तो लगमा त्यो हुँदैन घाँस हुँदैन ए पुसमाघमा चाहिँ यस्तो घाँस हुँदैन त्यहाँतिर अनि यता त्यो के अरे हिउँ आउँछ हजुर हिउँ आएपछि अनि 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 दिन्छ गाईबस्तुले र अहिले चाहिँ यतिकै छोडिदिने हो गाईबस्तु बाहिर गाईबस्तु सब उता छ ए अब यो सबै बाँधेर सक्ने पऱ्यो समय केमा लिएर आउनुभयो घाँस चाहिँ यो त्यो हाम्रो त्यो हुन्छ कि ढोरी हुन्छ ढोरीमा ढोरी नम्लोमा त्यो गऱ्यो भान्यो भनेर भगेर आउँछ ए भनेर यसलाई चाहिँ के झारकोट भन्छ गाउँलाई चाहिँ झारकोट हुन्छ यहाँबाट मुक्तिनाथ के माथि देखिन्छ हो माथि कति टाइम लाग्छ यहाँबाट यहाँबाट के अरे 15 मिनटमा पुग्छ सर्टकट गयो भने होइन सर्टकट यहाँ त यहाँबाट सिधो छ यहाँबाट यस्तो छिरेर उता उता त जाने यहाँबाट तिर्सै बाटो छ सिद्धैछ यो त यता आइरहनु परेन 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 यहाँ यहाँ एउटा बाटो देख्छ नि हजुर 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 त्यहाँबाट सिधै जान्छ त्यहाँबाट 15 मिनट पुगिन्छ माथि पुगिन्छ 15 मिनट पनि लाग्दैन अनि अलिक छिटो हिँड्यो भने अलिक छिटो हिँड्यो छिटो पुगिन्छ ल थ्याङ्क यू है सबै यसरी मुठा बार्नु भयो है यो एउटा मुठा बार्न कति टाइम लाग्छ त अहिले कति जति कति लाग्दैन 2-3 मिनट लस लस थ्याङ्क यू दाइ ल यहाँ झारकुट भनेर लेखिया छ गाडी पनि मास्टरहरू झरिरहेछ पुरै एकदमै लास्टै भोक लागिरहेछ आज म भोक लाग्यो मात्र भनिरहेको छु क्या होइन किनकि भोक पनि लागिरहेको छ नि त किनकि पानी बोकिरहेको छु यहाँनिर मिनरल वाटर बोतलको पानी तर मैले पानी पनि खास छैन कागमेटदेखि उकाल लागिसके पछाडि पानी पनि लास्टतिर लागिरहेछ अब माथि मुक्तिनाथमा जल छ भनेर गएर होइन त्यही जलले गरेर खानु पर्ला जस्तो छ होइन यस्तै छ त्यहाँतिर दामी छ वेलकम टु झारखण्ड लेखिएको छ यता मासतिर पनि छ अब यहाँबाट अलिकति अगाडि त्यहाँ पिल्लरमा लेखिएको थियो त्यहाँनिर 2 किलोमिटर देखाइरहेको थियो मुक्तिनाथ अब त्यहाँ सर्टकटबाट गइसके पछाडि 10 मिनट जति पनि पुग्छु होला म 10-15 मिनटमा उकालो भए चाहिँ यहाँनिर यस्तो ठाउँमा यो माथि सोके फाइनल भएन अनि त्यो बेला चाहिँ म चाहिँ मुक्तिनाथ आइपुगेँ भन्दा पनि हुन्छ यो चाहिँ यसलाई चाहिँ पुराङ मुस्ताङ भन्नु भनिँदो रहेछ होइन म चाहिँ त्यहाँ तल्तैबाट आएको अनि यहाँनिर चाहिँ यसरी चाहिँ यो टोपीहरू लाउने लुगाहरू चाहिँ यसरी चाहिँ यहाँ चाहिँ बेच्न राख्नु भएको रहेछ होइन तपाईँ हेर्न सक्नुहुन्छ अनि त्यो सँगसँगै यहाँनिर चाहिँ त्रितातिरको ढुङ्गाहरू भयो बुद्धको मूर्तिहरू खुकुरीहरू यसरी चाहिँ यो सबै यहाँनिर चाहिँ यो बेच्न राख्नु भएको रहेछ होइन यसो खिचेर मात्रै देखाउनु खोजेँ मैले हस् थ्याङ्क यू र यसरी चितातिर चाहिँ सामान भने बेच्न राख्नु भएको रहेछ होइन मलाई लाने भनेर सोध्दै हुनुहुन्थ्यो तर यसो पैसा भए त म किनिदिन्थेँ होइन तल चाहिँ पोखरी पनि बनाउनु भएको रहेछ अब मुक्तिनाथ त्यहाँनिर पनि मन्दिर देखाइरहेको छ त्यो भन्दा नि माथि यतापट्टि साइडमा यहाँ माथि देखिरहेको छु मलाई सायद त्यही नै हुनुपर्छ माथि होइन बाटोको अवस्था यस्तो छ आज त भोक पनि लास्टै लागिरहेछ होइन मुक्तिनाथ थियो दिदी माथिको यता पारीको चाहिँ हो कता जङ्गल भन्नु हो यहाँ बिचमा त्यहाँनिर मुक्तिनाथ ए ओके दिदी ओके हस् थ्याङ्क यू
सो के फाइनली अब्रन अनि त्यति बेला चाहिँ म चाहिँ मेरो डेस्टिनेसनमा आइपुगेको छु भन्दा पनि हुन्छ। ब्याकग्राउन्डमा तपाईँले देख्नु भएको छ मुक्तिनाथ मन्दिर टेम्पल, अनि म चाहिँ यता तलतिर आएको कागबेनी चाहिँ ठ्याक्कै यहाँ तल खोल्सामा पर्छ होइन। त्यहाँबाट यहाँनिर आउने मलाई थुप्रो टाइम लाग्यो होइन, अब 8 बजीतिर हिँडेको थिएँ तलबाट, अनि त्यति बेला चाहिँ ठ्याक्कै 11:30 भएको छ। अलिकति तल यहाँ रेस्ट पनि गरेँ, अनि यो चाहिँ ठ्याक्कै बजार भयो, मुक्तिनाथको बजार यही भयो। अलिकति तलको चाहिँ झारकोट बजार रहेछ, यतापट्टि साइडमा यस्तो छ र यहाँनिर माथि त गुम्बा आसन रहेछ, अनि यहाँनिर चाहिँ हेलिप्याड बस्ने ठाउँ पनि रहेछ होइन, यो लोकेसन पनि रहेछ। अनि यहाँनिर चाहिँ पुरै तलबाट चाहिँ घोडामा चाहिँ यसरी चाहिँ घोडा चढेर पनि चाहिँ आउनुहुँदो रहेछ तलतिरबाट होइन। र तपाईँ हेर्न सक्नुहुन्छ माथि नै एकदम दाम भ्यू देखिरहेको छ, एकदम बबाल भ्यू देखिरहेको छ। र यो चाहिँ मुक्तिनाथको चाहिँ परिसर भयो, मुक्तिनाथको परिसर एकदमै लास्टै थकित भएको छु म। पोखराबाट मुक्तिनाथसम्मको यात्रा अत्यन्तै रमाइलो पनि भयो। अब यात्रामा हिँडिसके पछाडि दुःख सुख त हुनु त स्वाभाविकै भयो होइन, मेरो फेरि स्पेस अत्यन्तै कम छ, लास्टै नै लो छ होइन। र यहाँनिर चाहिँ गेट छ तपाईँ हेर्न सक्नुहुन्छ, र यतापट्टि साइडमा चाहिँ लेखिएको छ भगवान् श्री मुक्तिनाथ दर्शनका लागि पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ भनेर लेखिएको छ। र त्यो सँगसँगै यहाँनिर चाहिँ वेलकम टु मुक्तिनाथ टेम्पल भनेर पनि चाहिँ लेखिएको छ। यसरी चाहिँ यहाँनिर चाहिँ सबै कुराहरू चाहिँ देखाइएको छ होइन। तल चाहिँ यो मुक्तिनाथ डेभलपमेन्ट कमिटी के अरे यो कमिटमेन्टले चाहिँ यो राखेको रहेछ यसरी, तपाईँहरू हेर्न सक्नुहुन्छ। मेरो ब्याक साइडमा छ वेलकम टु मुक्तिनाथ है, यतापट्टि साइडमा मन्दिर छ। फेरि पनि तपाईँलाई मैले रिपिट गर्न चाहेँ, र यसको र सुरुमा चाहिँ म भित्र छिर्छु, अलिकति श्वास पनि भइरहेको छ उकालो हिँडेको कारणले गर्दाखेरि तलबाट सिन्टिरहेछ। र भित्र सिने बेलामा चाहिँ यतापट्टि साइडमा चाहिँ यहाँनिर चाहिँ प्रिय मायाको चिनो भनेर राखिएको होला। यसरी चाहिँ मुक्तिनाथ आइसके पछाडि चाहिँ यहाँ पूजाको सामग्री चाहिँ यसरी राखिएको रहेछ। र यहाँनिर चाहिँ प्रिय गुम्बा पनि चाहिँ रहेछ, र उतापट्टि चाहिँ यो सम्बा गुम्बा जाने चाहिँ देखाएको रहेछ दाइट साइडमा होइन, सम्बा गुम्बा भनेर देखाएको छ। यतातिर पनि चाहिँ मन्दिर भयो अरे, अब कतापट्टि साइडबाट जाने चाहिँ सुरुमा चाहिँ म डाइरेक्टै माथि नै जान्छु होइन, अनि माथि नै गएर चाहिँ म तपाईँलाई देखाउँछु। र यतापट्टि साइडमा चाहिँ यो मुक्तिनाथ वृक्षारोपण चाहिँ देखा लेखिएको छ होइन, मेन मन्दिर चाहिँ कतापट्टि साइड हो भन्ने हो होइन, यतापट्टि हो कि यतापट्टि हो भनेर हो। अब सुरुमा चाहिँ म फोटोहरू राख्दै सुट गर्छु माथि गएर होइन, अनि त्यस पछाडि चाहिँ म मोबाइलमा भएको एसडी कार्ड चाहिँ चेन्ज गर्छु। 10-15 मिनट मात्र छ नि त स्पेस, त्यहाँनिर चाहिँ घन्टीहरू पनि रहेछ, घन्टी पनि बजाइदिउँ होइन, घन्टी नै छ नि त त्यति चाहिँ हलाइदिएँ मैले। आइया त्यहाँबाट साइडमा चाहिँ पुरै यो मुक्तिनाथ राज्ञे साला रहेछ, यतापट्टि चाहिँ पुरै रुखहरू रहेछ, अग्लो अग्लो रुखहरू। र हजुर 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 खिच्न पाइएन भन्नुभयो हजुर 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 ए त्यो राज्ञे साला भने मैले उतापट्टिको चाहिँ हेरेँ क्या मैले त गे उत्यो उसो मुखीको चाहिँ कति हो पढेको भनेर सोध्नु भयो ए यज्ञ साला रहेछ मैले राज्ञे साला भन्थेँ हस् थ्याङ्क यू दाइ थ्याङ्क यू। अलिकति त्यस्तै देखिँदो रहेछ कि अलिक कन्फ्युज बनाउनु रहेछ, माथि त्यो 108 वटा धारा हुँदा माथि नै हो, एक्लै हो दाइ दोलखाबाट यहाँ माथि चाहिँ 108 धारा छ होइन, तपाईँलाई कतिको जानकारी छ या छैन, मुक्तिनाथ भनिसके पछाडि 108 धारा त छँदै छ र माथि आज त्यहाँनिर नुहाइन्छ पनि होइन। तर मैले चट्नी चाहिँ लिएर आएको छैन होइन, अब के गर्ने समस्या परिरहेछ, तर नुहाउनु चाहिँ नुहाउँछु है म, जसरी भयो नुहाएर चाहिँ जान्छु म। त्यहाँनिर चाहिँ फेरि यो घन्टीहरू रहेछ यस्तो छ,
मैले कसरी नुहाएँ भनेको क्या तपाईँलाई बुढिया रेकर्ड हो चुका नै सोके फाइनल एउटा अनि त्यसलाई चाहिँ ठ्याक्कै म मुक्तिनाथ मन्दिरमा आइपुगेको छु